हामी सिधै हाल्नु पर्छ आउँदैन नि अलि आउँदैन होला आउँदैन नि त टासिङ पर्छ नि त टासिङ पर्छ नि त धेरै फेरि के छ यसो गर्नु नि ल धेरै लामो भएछ त्योभन्दा त्यो अघि नै त्यो अनि किन त्यो त्यो मानेन मान्न त्यति गरेर लामो म त बिचरा भैँमै राखेको हुन्छ होला ओके हेलो साथी हाम्रो सपोर्टर वेल विसेसहरूलाई हाम्रो लाइभमा हामी वेलकम गर्न चाहन्छौँ र अहिले हामी ज्यास्पिन रेकर्डिङ स्टुडियोमा चाहिँ लाइभमा छौँ र मेरो साथमा हुनुहुन्छ बर्निङ 36 को फ्रन्ट लाइनर फाउन्डर मेम्बर दिवाकर पण्डित ज्यू नमस्ते एन्ड हिज अ फ्यान्टास्टिक रिफ प्लेयर है गिटारमा चाहिँ जति पनि तपाईँले गीत सुनिदिनु भयो त्यसमा रिफ बजाउने उहाँ नै हो कम्पोजिसन पनि उहाँकै हो लिरिक्स पनि उहाँकै हो र भोकल पनि एन्टायर भोकल उहाँकै हो अनि तपाईँलाई चाहिँ यो म्युजिक सम्बन्धी के सोध्नु मन छ अब केही जिज्ञासा राख्नु भएको छ भने हामीलाई कमेन्ट गर्दा पनि हुन्छ र अथवा हाम्रो यो लाइभमा तपाईँले चाहिँ हामीलाई एक्सेप्ट गरेर अथवा जोडेर हामीसँग बसेर तपाईँले लाइभ टक गर्नु सक्नुहुन्छ है त्यसैले हामी तपाईँहरूलाई कुरिरहन्छौँ अब हाम्रो दिवाकरजीले पनि के दुई चार शब्द भनिदिनु हुन्छ कि लाइभमा त कोही आएन अब बिस्तारै आउँछ कि एकजना त आउनुभयो को होला हजुरको मनमा के जिज्ञासा छ भने सोध्नु होला है अनि युट्युबमा को पेजमा चाहिँ तपाईँको दिवाकर पण्डित होइन दिवाकर पण्डित बर्निङ 36 टाइप गऱ्यो भने तपाईँले सजिलैसँग भेट्नुहुन्छ उहाँलाई ठिकै छ राम्रो बिस्तारै हुँदै जान्छ है को पनि आएन आउँछ ल बिस्तारै आउँछ भर्खर स्टार्टिङ भयो यदि यो लाइभ यहाँ भएन भने चाहिँ मेरो पेजमै जानु पर्ला क्या हो जिआरएसमा भएन भने एकजना आउनुभएको छ फेरि अनि तपाईँहरूले हाम्रो दिवाकरजीको एल्बम कतिको सुनिदिनु भएको छ कमेन्ट गरिदिनु होला मलाई भेटेन क्या हाम्रो पेज त्यस्तो लाग्यो है हेलो मेरो दाइ ओहो सिमन भाइ के छ सञ्जय तिमी पोखरामा हराउनु भयो क्या हो अनि यहाँ हाम्रो दिवाकर साथी हुनुहुन्छ है उहाँको एल्बम हामीले युट्युबमा हालेको छु एल्बमको नाम चाहिँ बर्निङ 36 ब्यान्डको नाम चाहिँ बर्निङ 36 एल्बमको नाम चाहिँ परिवर्तन हो सुनाइदिनु आफ्नो साथीहरूलाई सपोर्ट गरिदिनु के कमेन्ट छ भने सुझावको लागि दिनु होला हामीलाई कमेन्टरी छ भने है बबाल दाइ बबाल ल थ्याङ्क यू सो मच भाइ थ्याङ्क यू है थ्याङ्क यू अब हाम्रो मिहिनेत खेर नजाओस् है अब हाम्रो मिहिनेत खेर नजाओस् भनेको नै तपाईँको सपोर्ट र माया हो सपोर्ट र माया गरिदिनु पर्यो हामीलाई है पायल पोखरामै हो पोखरामा ऊ चाहिँ अस्ति हाम्रो ऊ गएको थियो नि के हुन्छ बसन्तसँग गएको थियो नि बसन्त ए भोकल राम्रो छ नि उसको है भोकलिस्ट भाइ हाम्रो भाइ अनि अरूहरूलाई पनि भनिदिनु होला है किनभने हाम्रो नेपालको आर्टिस्टलाई चाहिँ नेपालीले नै सपोर्ट गरेर उचाल्नुपर्छ अनि सिमन भाइलाई कुन चाहिँ गीत मन पर्यो धेरै सन्दीप भाइ नमस्ते लाइभ आइदिनु भयो थ्याङ्क यू सो मच नमस्ते भाइ नमस्ते यो मेरो साथीको एल्बम छ युट्युबमा है अनि ब्यान्डको नाम चाहिँ बर्निङ 36 अनि उसको चाहिँ तपाईँको चाहिँ के हुन्छ
एल्बमको नाम चाहिँ परिवर्तन हो, सुनिदिनु है, सेयर गरिदिनु, अरूलाई पनि भनिदिनु ल। लाइभ सब्सक्राइब गरिदिनुहोस् है, हेल्प गरिदिनुहोस् न। यस्तै हो, म्युजिक यसो अझ राम्रोसँग बुझिदिनु भयो भने अझ मजा आउँथ्यो। अनि त्यस पछाडि तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने कहाँ के कमजोरी छ अझ सुधार्नलाई हामीलाई सजिलो हुन्थ्यो। ओके दाइ, ल ठिक छ भाइ, यस्तै हो है, अलि प्रयास त हो नि होइन, प्रयास गरेको हो, अब यो कस्तो रिजल्ट हुन्छ भन्ने कुराहरू हो। राम्रो छु भाइ, फाइन, थ्याङ्क यू। भाइलाई कस्तो छ, के छ है? हामीलाई जिआरएसमा चाहिँ थोरै भयो भने भ्यू भयो भने म आफ्नो पेजमा जान्छु होला है, त्यहाँबाट सजिलो होला कि हामीलाई। के भन्नु, मेरो पेजमा जाने कि तिमी फेरि यसबाटै उयो गरेको छैन अस्ति? नै भनेपछि नआए पनि मेरो पेजमा गयो कि फरक पर्दैन। कुरा त एउटै हो। 18 भयो जस्तो लाग्यो नि उ गर्ला क्या। थ्याङ्क्स दाइ। अनि भाइले गीत कतिको सुनिदिनु भएको छ भाइ, गीत सुनिदिइराख्नु है, सपोर्ट गरिराख्दिनु हामीलाई। यदि यहाँ तपाईँलाई आउनु गाह्रो छ भने हामी चाहिँ म मेरो फेसबुकको पेजमा जान्छु है, नत्र हामी त्यहाँबाट पनि गर्न सकिन्छ। त्यसै गर्नु लाग्छ है। अब तिम्रो यहाँ अनलाइन मान्छे नै देखेन त्यति है, त्यही कारणले चाहिँ अब त्यसमै फेसबुक पेजमै जानुपर्छ। अहिले म फेरि मेरो पेजमा आएको छु है, जेआरएसको पेज छोडेर। तपाईँले मेरो यहाँबाट पनि गर्न सक्नुहुन्छ, हामी एउटै हो। तपाईँलाई परिवर्तन एल्बमको सङ्गीत कस्तो लाग्यो हामीलाई भनिदिनु होला है। ठिकै छ, बिस्तारै आउँछ। कोही त अब यस्तो हुन्छ नि त, अब एक अर्कोसँग पनि कन्भर्सेसन भइरहेको हुन्छ होइन, अनि अब एक्काइस आउनु मिल्दैन, जो फ्री छ उयो आउनु अगाडि होइन। चिया खाने म चिया भन्नुहुन्छ, चिया हुन्छ भन्दै गरौँ, म यहाँ हेर्दै गर्छु है। हाम्रो ब्यान्डको नाम चाहिँ बर्न इन 36 होइन। अनि मेरो नाम दिवाकर पण्डित छेत्री। अनि यसमा चाहिँ भोकल चाहिँ मैले दिएको छु, रिफ मैले नै, अनि त्यस पछाडि ड्रम बेस चाहिँ जुनले हेरेको छ अनि कुञ्जनले। अनि यसरी चाहिँ अनि हामीले यो प्रोजेक्ट 8वटा गीत तयार गर्नलाई हामीले 3 वर्ष जति लाग्यो हामीलाई, किनकि अब कुनै चाहिँ के अरे कोरोना आइदियो, अनि त्यस पछाडि साथीहरू जुट्नलाई यताउति गर्नलाई टाइम लाग्यो, अनि त्यसले गर्दाखेरि हाम्रो अलिकति समस्या पऱ्यो। अनि सन्दीप नमस्ते भाइ। अनि चञ्चन विस्तु म्याम is watching. Hello, bring them on camera. Say that. Bring them on camera. अनि हाम्रो अहिले ब्याकग्राउन्डमा गीत चाहिँ हाम्रै बज्दैछ। पनम थ्यान्थिङ नमस्कार सरहरू। नमस्ते बाबु, नमस्ते पनम। अहिले चाहिँ हाम्रो सिइओ पनि अनलाइन बस्नु भएको छ है। अनि चञ्चन
Hi, Junjun. Hi, Chunchan. How are you? How's life going around? Hi, Chunchan. If you go to YouTube and type Diwakar Pandit, and there is album called Parivartan. Could you please listen to the song? It was recorded by studio, and here is the artist. Maybe you could support him by subscribing to his channel. Thank you very much. यो ओमा हुन खोजिरहेको थिएँ चञ्चन And how's Bhupen? I haven't seen him for a long time. Please convey my regards to him, okay? Are you still working in Apex Public School? छजनालाई छ है हामी ज्याजबिनको स्टुडियो पेजमा गएको थियौँ तर त्यहाँ चाहिँ त्यति ज्ञान नभएर होला अनि अहिले हामी फर्केर चाहिँ म आफ्नै पेजमा आएको छु र अहिले चाहिँ हामी स्पेसली मेरो साथी दिवाकरको एल्बम जुन चाहिँ युट्युबमा हामीले अस्ति भर्खरै चाहिँ प्रमोट गरेको थियौँ र त्यहाँ बजिरहेछ अनि तपाईँहरू सुनिदिनु होला उसलाई सब्सक्राइब गरिदिनु लाइक गरिदिनु होला ज्योति दाई नमस्कार नमस्ते ज्योति दाई दाई नमस्कार आइदिनु भयो धेरै खुसी लाग्यो दाई ज्योति दाई युट्युबमा मेरो साथी हुनुहुन्छ यहाँ दिवाकर पण्डित है लाई टाइप गरेर सुनिदिनु होला गीत दाई अनि तपाईँको प्रतिक्रिया कस्तो के छ यसो बुझ्नु पाए राम्रो हुन्थ्यो दाई दाई हजुरलाई म क्याममा एड गर्छु एकछिन है हजुरले एक्सेप्ट गरिदिनुहोस् न ल दाई अनि हजुरले पनि यसो गीत सुनेर कमी कमजोरी हामीलाई सजेसनहरू दिनु होला दाई तपाईँ त हाम्रो सिनियर आर्टिस्ट हो हजुरले नै हामीलाई यसो अलिकति कमी कमजोरी देखाइदिनु भयो भने हामीले नेक्स्ट टाइममा पनि अलि बेटर गर्न सकिन्छौँ होइन अब साउन्डको क्वालिटी कस्तो छ एरेन्जमेन्ट कस्तो छ म्युजिक कस्तो छ हजुरले यसो भनिदिनु है हामीलाई अनि यो एल्बमको कुरा गर्नुपर्दा चाहिँ खास हाम्रो यो एल्बम चाहिँ 1 वर्षमा सिधाउने टार्गेट थियो तर दिवस दाई नमस्कार सुन्नुहोस् न दाई मैले युट्युबमा चाहिँ मेरो साथीको युट्युब छ उसको नाम दिवाकर पण्डित हो अनि उसले चाहिँ हालसालै मेरो स्टुडियोमा चाहिँ रेकर्ड गरेको गीत राखेको छ सुनिदिनु होला है तर गीत चाहिँ अलिकति हार्ड रक खालको गीत छ 8 वटा गीत छ सुनिदिनु होला मेरो साथीले सपोर्ट गरिदिनु होला है तपाईँलाई यो म्युजिकको बारेमा के सोध्नु मन छ भने मलाई भन्नु होला म भन्छु र उहाँ मेरो साथी पनि हुनुहुन्छ उहाँले पनि तपाईँलाई के 2-4 शब्द भन्छ होला है हेलो केलसाङ हाउ आर यु युट्युबमा गएर मेरो साथीले सपोर्ट गरिदिनु ल उसको युट्युब एड्रेस चाहिँ दिवाकर पण्डित छ उसले हालै भर्खरै लन्च गरेको छ है गीता भाउजू नमस्कार खाना खानुभयो हजुरले यहाँ मेरो साथीको एल्बम रिलिज भएको छ युट्युबमा उसको पेज चाहिँ दिवाकर पण्डित हो उसलाई सब्सक्राइब गरिदिनु उसको गीत सुनिदिनु होला है सन्दीप भाइ तिमीले के डाउट छ म्युजिकमा मलाई भन्नु न है म सक्दो मैले बुझी क्लियर गरिदिन्छु छिरिङ गाल्छेन वाउ आफ्टर लङ टाइम यार के छ हालचाल अनि त्यो मेरो यहाँ साथी हुनुहुन्छ दिवाकर पण्डित है त्यसै फ्यान्टास्टिक रिफ गिटारिस्ट है उसको रिफहरू एकदम राम्रो छ अनि उसको गीत मैले चाहिँ रेकर्ड गर्नु पाउँदा मलाई धेरै खुसी लाग्यो अनि उसको युट्युबको पेजको नाम चाहिँ दिवाकर पण्डित बर्न इन 36 छ त्यहाँ उसको परिवर्तन भन्ने एउटा एल्बम हालेको छ 8 वटा गीत छ त्यो फ्यान्टास्टिक 8 हार्ड रक सङ्ग्स नेपालीमा है सुनिदिनु सपोर्ट गरिदिनु यस नवीन ब्रो के छ यार यहाँ मेरो साथीले सपोर्ट गर्नु पर्यो है युट्युब च्यानलमा अनि हाम्रो भाइ छ नि सुशील लेब्रोनले वाउ उसको त्यो फ्यान्टास्टिक भोइस एकदम राम्रो छ यार हाई पिच त मजाले गाइदिन्छ उसको भाइको पनि स्वर हामीले रेकर्ड गर्नु पायौँ खुसी लाग्यो है दनिप ज्यू ओहो साथी यार खुसी मलाई खुसी लाग्यो आफूले भेटेर यार हेलो
अब म्युजिक एल्बम भनेको सन्दीप भाइ इट्स अ कलेक्सन अफ सङ्ग्स, त्यसलाई चाहिँ एउटा एल्बममा राखेर चाहिँ हामी चाहिँ स्वर ताला दिन्छौँ, त्यसलाई म्युजिक एल्बम भन्छ हामी। जस्तै हामीले फोटोको कलेक्सन गरेर एउटा एल्बम बनाउँछौँ नि, त्यस्तै म्युजिक पनि गीतहरूको कलेक्सन राखेर हामीले एल्बम बनाउँछौँ, त्यही कारण त्यसलाई हामीले म्युजिक एल्बम भन्छौँ। एल्बम बनाएको हो। अनि त्यस पछाडि अलि नयाँ हामी चाहिँ नयाँ ऊ भएर चाहिँ युट्युबले नलिएको भएर चाहिँ अनि गीत सिङ्गल सिङ्गल हाल्नु पऱ्यो, नत्र भने चाहिँ एउटै एल्बम हाल्नु खोजेको हामीले। त्यो के अरे युट्युबले हामीसँग मलाई नपत्यायो भएर, नपत्याएको उसको क्राइटेरिया नपुग्यो क्राइटेरिया नपुग्यो भएर चाहिँ उसले फेरि अनि मैले हामीले चाहिँ फेरि सिङ्गल सिङ्गल एउटा गीत हाल्नु पऱ्यो, त्यही कारण नत्र भने एउटै एल्बम हुन्थ्यो। पुष्पा दिदी नमस्कार, हजुरले कस्तो छ? हजुरले दुबईमा हो कि काठमाडौँमा हो? ओहो विजय भाइ के छ यार? हेलो विजय भाइ, हाम्रो मस्तको लिरिसिस्ट विजय तिमेल सिन्हा पनि इज अ फ्यान्टास्टिक लिरिसिस्ट है। उसलाई पनि एकदमै म्युजिकमा धेरै इन्ट्रेस्ट छ है, लिरिक्सहरू एकदम राम्रो लेख्छ उहाँको। मैले एउटा लिरिक्सको शब्द चाहिँ रेकर्ड गरेको छु, रेकर्ड भयो तर ऊ चाहिँ गर्नु सकेन हामीले, अब त्यसलाई चाहिँ प्रडक्सनमा ल्याउनु सकेको छैन। अब छिटो ल्याउँछु होला, अब दिनेशसँग कुरा गरेर है। तर अहिले चाहिँ हालसालै हाम्रो साथी दिवाकर पन्डित त तिमीले देखेको होला है भाइ है, उसलाई सपोर्ट गर्नुपर्छ हामीले है। सन्दीप अनि तपाईँले यदि मेरो साथीको म्युजिक सुनिदिनु भएको छ भने तपाईँलाई केही बुझ्नु मन छ, केही तपाईँलाई डाउट छ, अब केही बुझ्नु मन छ भने मलाई प्रश्न गर्नु, अथवा हामीलाई यो भिडियोमा एड गरेर कुरा गर्दा पनि हुन्छ है। सुनिता श्रेष्ठ हाउ आर यु यार? धेरै भयो नभेटेको, एक दिन भेट्नुपर्छ हामी ल। मेरो साथीको यो म्युजिक एल्बम छ युट्युबमा, उसलाई सपोर्ट गरिदिनु है। नमस्ते दिदी, तपाईँलाई कस्तो छ? दुबईमा तपाईँको बसे कस्तो भइरहेछ? रमाइलो होला है? यहाँ मेरो साथीको गीत छ, सुनिदिनु होला है। ओहो नेपाल आइसक्नुभयो? ल अब यसो दसैँ तिहारमा भेटौँ न, दसैँमा चाहिँ भेटिन दिदी, तिहारमा चाहिँ भेटौँ न है। अनि यो हालसाल म लाइभ भुल्नुको कारण चाहिँ के हो भने चाहिँ मेरो साथीले चाहिँ परिवर्तन भन्ने एउटा म्युजिक एल्बम राखेको छ। तेजस तिमीले चाहिँ तपाईँले चाहिँ युट्युबमा गएर दिवाकर पण्डित बर्निङ 36 टाइप गर्नुभएको होइन, तपाईँले भेट्नुहुन्छ है। हाउ आर यु भन्नुभएछ पुष्पतिले। दिदी म राम्रो छु, तपाईँलाई कस्तो छ? दिव्या नानीले पनि देखि खुसी लाग्यो, हेल्दी भन्नुभएको रहेछ, बाबुलाई देखि खुसी लाग्यो मलाई। कञ्चन दाई नमस्ते दाई, मेरो साथीको एल्बम रिलिज भएको छ युट्युबमा, सुनिदिनु है कञ्चन दाई। झिझो हेलो फोनम, हेलो हेलो हेलो। उहाँसँग बस्नु भएको दाईको नाम चाहिँ दिवाकर हो, अनि युट्युबमा चाहिँ दिवाकर पण्डित भन्ने नाम राखेको छ, सर्च गर्नु दिवाकर पण्डित बर्निङ 36 है। खुसी लाग्यो दिदी हजुरलाई भेट्नु पाएर है, कुरा गर्नु पाएर। मेरो अब नेपाली म्युजिकलाई सपोर्ट गरिदिनु, बाबुलाई सुन्नु लगाइदिनु, बाबुले अलिकति रक गीत सुन्छ होला। मैले भर्खर हेलो भने नि त। जाडो छ, चिया खाँदैछु हामी त, हजुर पनि आफूलाई यसो के तातो हुन्छ खानु है। ज्योति दाईलाई सोधेको थिएँ मैले, ज्योति दाई गइहाल्नु भयो जस्तो लाग्यो है, त्यही पनि हेरौँ अब दिपक दाई लाइभ आउनुहुन्छ कि। तर तपाईँलाई कसैलाई चाहिँ लाइभमै बसेर हामीले प्रश्न गर्नु मन छ भने भिडियो कलमा हामीलाई जोइन गर्दा के फरक पर्दैन। लिङ्क राख्नु कसरी राख्ने हो? के भयो? लिङ्क राख्नुहोस् भने लिङ्क कसरी राख्ने हो? तेजस तिमीले चाहिँ तपाईँले चाहिँ दिवाकर पण्डित है, दिवाकर पण्डित बर्न इन 36 टाइप गरेर सर्च गर्नु, ठ्याक्कै भेट्छ। अथवा तपाईँले JRS TV अनलाइनमा गएर प्लेलिस्टमा सर्च गर्दै भेट्नुहुन्छ है। तेजस तपाईँले मेरो च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्नु, भेट्नुहुन्छ सजिलैसँग है। भेटेपछि खबर पाउनु है यसरी है। हामी आज 9 बजीसम्म हुन्छु। अब यदि अब यसरी नै हामीले प्रश्नहरू आइराख्यो भने हामी सायद 1 घन्टा अझै थप्न पनि सक्छौँ है।
हिजो 1 घन्टा गरेको हाम्रो समय पुगेन जस्तो लाग्यो। विजय भाइ म तिमीलाई एड गर्न ट्राई गरिरहेको छु ल। एडै भन, मलाई एड गर्न आएन जस्तो लाग्यो है। नत्र मलाई यहीँ प्रश्न टाइप गर्नु, म यहीँबाट भन्छु है। ओहो शाह सुरजजी नमस्कार हजुर। मेरो साथीको एल्बम छ है 136 परिवर्तन भन्ने, अनि तपाईँले सजिलैसँग मेरो उसमा भेट्न सक्नुहुन्छ है। मेरो पेजमा गएर प्लेलिस्टमा गएर चेक गर्नु, त्यहाँ छ। तपाईँले त्यहाँ मजाले सजिलैसँग भेट्नुहुन्छ। गीत सुनेर प्रतिक्रिया दिनु होला है। थ्याङ्क यू भेरी मच। गुड वर्क दिनुभएको छ हजुरले मलाई। न्यू सङ मलाई होइन बधाई उहाँलाई दिनुपर्ने विजयजी है, किनभने उहाँको हो। मैले चाहिँ एज अ साथीले भनेर प्रमोसन गर्नु खोजेको मात्र हो होइन। हिजो 1 घन्टा हामी उसको घरबाट लाइभ गऱ्यो भने आज 1 घन्टा चाहिँ मेरोबाट गर्न लागेको हो है। खास चाहिँ त्यो होला भाइ सन्दीप भाइ, तिमीले चाहिँ युट्युबमा गएर JRSTV अनलाइन टाइप गरिनु सजिलैसँग भेट्छ ल। त्यहाँ बुद्ध भगवान आँखा यस्तो राखेको छ नि, भाइलाई थाहा होला है। थ्याङ्क यू सो मच फर न्यू बेस्ट विसेस फर न्यू सङ। थ्याङ्क यू सो मच हजुर। तपाईँले आफ्नो पेजमा सेयर गरिदिनु होला है। सेयर गर्यो भने हाम्रो नेपालको नेपाली कलाकारलाई पनि अलिकति हुन्छ, प्रसन्न हुन्छ। हुँदैन के हो, के हुँदैन, कनेक्सन फेल हुन्छ के हो। हिजो नि त्यस्तै भयो, आज हाम्रो क्राइटेरिया नपुगे जस्तोलाई होला त्यही हुन्छ। अनि विजय भाइ हाम्रो के गर्ने हो, त्यो मस्त मस्तलाई भिडियो सुट गर्ने भन्ने होइन, गरौँ न यार, दिनेशसँग कुरा गरौँ है। हाम्रो राइटर मस्त मस्तको राइटर राम्रो छ नि। राम्रो भएको थियो कि त अब नगरेर मात्रै त्यो त राम्रो भएछ नि, राम्रो भएको थियो। थ्याङ्क यू सुरज, शाह सुरज है। तर यो गीत चाहिँ हाम्रो स्पेसली हार्ड रक सुन्नेहरूलाई मात्र, रक गीत सुन्नेहरूलाई मात्र छ है। यसो सुनेर हाम्रो प्रतिक्रिया दिनु होला। सुन्दा नि हुन्छ नि, गीत हो नि, सङ्गीत हो सुनिदिनु होला है। सुनेर प्रतिक्रिया दिनु होला हामीलाई। एउटा फिल आफै आउँछ क्या म्युजिक भने जस्तो नि। एउटा इन्टरनेसनल ल्याङ्ग्वेज पनि भन्छ नि म्युजिकलाई होइन। अब त्यो ल्याङ्ग्वेज बुझ्नुलाई कानले बुझेर मनले चित्त बुझ्दै पुग्छ हामीलाई। तर सपोर्ट गरिदिनु पर्यो हामीलाई। अब तपाईँहरूले कुनै हाम्रो 136 को कुनै गीत सुन्नु भएको छ, कुनै कमेन्ट छ भने, कुनै हुन्छ नि राम्रो नराम्रो कुराहरू गर्नु मन छ भने यसो बुझ्नु पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचले चाहिँ खास यो प्रोग्राम बनाएको हो। अनि फेल भन्दो रहेछ त, कनेक्सन फेल भन्दो रहेछ यो गरे कि बुझ्यो जुनियर, त्यो ऊ गरे कनेक्सन फेल भन्दो रहेछ। के भयो है हाम्रो नपुगे कसले गर्यो अहिले कनेक्सन फेल भन्दो रहेछ। एड गर त, कनेक्सन फेल भन्दो रहेछ। एड गरेको भन्दैन होइन, कनेक्सन फेल भन्छ नि तल। खोइ हामीले त तपाईँले लाइभमा जोइन गर्नु कोसिस गरेको तर लाइभै हुँदैन।
जोइनै हुँदैन के भएको खै बुझिन है कोसिस त गरिरहेको थियो हिजो हाम्रो नि यही प्रब्लम भइरहेको थियो कनेक्सन गर्नु खोजिरहेछ होइन हुँ? सासुरजले कनेक्सन गर्नु खोजिरहेछ क्या माथिबाट आइरहेछ तर त्यो कहाँनिर उ भयो कि अलो छ है त्यो नि एकपल्ट ट्राई गरेर त्यहाँबाट भाइ थाई म्युजिकको चाहिँ मेरो प्रोजेक्ट सकिसकेको छ है र अहिले चाहिँ अब हामीले अब थाई खाना कसरी पकाउने भेज खाना पकाउने भन्ने कुरा भइरहेछ अब त्यो अब फेरि प्रोजेक्ट आइनमा बनाइहाल्छु नि भाइ ल तर अहिले चाहिँ म स्पेसली मेरो साथीले प्रमोट गर्न आइरहेको छु उसको म्युजिक सुनिदिनु होला है नाना नमस्ते नाना यो मेरो साथी है दिवाकर पण्डित अनि उसको चाहिँ एल्बम मैले रिलिज गरेको छु उसको युट्युबको च्यानलमा तर तपाईँले चाहिँ मेरो पेजमा गएर टाइप गर्नुभयो भने दिवाकर पण्डित छ त्यहाँ प्लेलिस्टमा तपाईँले सुनिदिनु होला है बाबुले पनि सुन्छ होला रक गीत छ 8वटा है नेपाली गीतहरू कनेक्सन प्रब्लम है अनि के पुगेन के हो एडै हुँदैन त्यही हो नि त्यही भएर मैले आज यो ट्राई गर्नुपर्छ है भनेर सोच गरिरहेको थिएँ क्या मैले त्यसले हामी त काटेर नपुगेर पनि हुँदैन त्यस्तो होइन होला नि तिम्रो उता अनलाइन भनेर तिम्रो लाइभ त जसले नि कुरा गर्छ नि होइन र अहिले लाइभ भएर एड हुनु पनि भएन टास्क किन होला खै 3-4 जना मजाले बसेर कुरा गरेर हुन्छ अहिले एउटा उसमा लाइभ के भयो त्यो नेट गएको त होइन युट्युबबाट बजाऊ तिमी त्योबाट मेरो जिआरएस टिभी अनलाइनको पेजमा गएर प्लेलिस्टमा गएर हजुरले चाहिँ परिवर्तन भन्ने एउटा एल्बम राखेको छु मैले त्यो सुनिदिनु होला है अनि परिवर्तनको एल्बमको आर्टिस्ट चाहिँ मसँगै बसिरहनु भएको छ दिवाकर पण्डित फ्यान्टास्टिक रिफ प्लेयर है तपाईँलाई के सोध्नु मन छ म्युजिक सम्बन्धी उहाँको एक्सपिरियन्सको बारेमा के सोध्नु मन छ भने हामीलाई फेसबुकमा तपाईँले यहाँबाट पठाउनु मिल्छ होला है हेलो प्रमिला हाउ यु धेरै पछि भेट्नु पायो है अनि तपाईँले मेरो साथीको गीत सुन्नु भएको छ छैन होला है सुनिदिनु होला है सपोर्ट चाहिन्छ हामीलाई नेपाली आर्टिस्टहरूलाई तपाईँहरूको है कति बजी अहिले साढे 8 बजी एकैछिन जान्छ टाइम जान्छ हामीले ब्याकग्राउन्डमा म्युजिक बजाइरहेको छु है तपाईँलाई साउन्ड सानो भयो भने ठुलो पार्नु पऱ्यो हामी गरिदिन्छौँ है तर फेरि साउन्ड पनि ठुलो हामी पनि बोलेको ठुलो भयो भने जुत्छ भन्ने हिसाबले हामीले नगरेको है ब्याकग्राउन्डमा चाहिँ हाम्रो गीतहरू बजिरहेछ चाहिँ हजुरको जति के हो प्रसाद र हरूको भिडियो गुड इभिनिङ नाना गुड इभिनिङ तपाईँले कस्तो छ नाना यहाँ मेरो साथी हुनुहुन्छ है उसको चाहिँ हामीले एल्बम रेकर्ड गरेको थियो स्टुडियोमा अनि चाहिँ अहिले हामीले मेरो फेसबुकमा गयो भने तपाईँले भेट्नुहुन्छ फेसबुक होइन युट्युबमा चाहिँ जेआरएस टिभी अनलाइनमा गएर तपाईँले प्लेलिस्टमा गयो भने परिवर्तन भन्ने एउटा म्युजिक एल्बम छ त्यहाँ सुनिदिनु होला बाबुहरूलाई सुनिदिनु भन्नु है दाइ हजुरको सङलाई जति पनि के भन्नु पहाड र मन्दिर भिडियो हजुरले रेकर्ड गर्नु होइन भाइ त्यो गीत मैले रेकर्ड गरेको होइन मैले त्यो चाहिँ क्लिप्सहरू चाहिँ युट्युबबाट चाहिँ जुन चाहिँ फ्री क्लिप्सहरूलाई चाहिँ मैले युज गरेको हो है त्यसलाई चाहिँ मैले आफूले एडिट गरेर बनाएको है तर त्यो सबै चाहिँ रोयल्टी फ्री क्लिप्सहरू हो बिना रोयल्टी क्लिप्स फ्री गरे फेरि मलाई केस लाग्छ थ्याङ्क यू नाना थ्याङ्क यू सो मच नाना है यसो अरूहरूलाई पनि भनिदिनु है नाना किनभने अब हाम्रो नेपाली आर्टिस्टहरूलाई हामीले सपोर्ट गर्नुपर्छ तर के गर्नु नाना यो जेनेरी चाहिँ रक हार्ड रक पऱ्यो तपाईँलाई मन पर्दैन होला त्यो पनि सुनिदिनु
तर म्युजिक हो के फरक पर्दैन के खास सुनेपछि त्यतिकै त्यो हुन्छ नि फिल आउँछ क्या म्युजिकै हो। नमस्कार हजुर, मेरो उताबाट मान्छे आउनु भएको छ एउटा है। मेरो साथीको गीत सुनिदिनु होला, सपोर्ट गरिदिनु होला है। युट्युबमा जानुहोस् जिआरएस टिभी अनलाइन र त्यहाँ प्ले लिस्टमा जानुभयो भने तपाईँले परिवर्तन भन्ने एउटा म्युजिकको सङ्ग्रह भेट्नुहुन्छ। त्यहाँ जम्मा 8वटा हार्ड रक नेपाली सङ्ग्सहरू छ है, सुनिदिनु होला। अनि लिरिक्सको बारेमा कुरा गर्नु पर्दा चाहिँ मेरो साथी चाहिँ टोटल्ली हाम्रो 10 वर्ष जनयुद्धको बारेमा चाहिँ इन्फ्लुएन्स भएको कारणले त्यसको बारेमा लेखेको छ, दुःख सुख किन भयो कस्तो हुन्छ। ऊ चाहिँ स्पेसली लभ सङ्ग्स लेख्नु चाहिँ मन पराउँदैन है। खालि हार्ड रकमा चाहिँ उसले चाहिँ यथार्थको बारेमा होइन, यथार्थको बारेमा चाहिँ लेख्नु एकदम मन लाग्छ उसलाई, माया प्रियति भन्दा पनि। र उहाँले धेरै दुःख गर्नुभएको छ है। खास चाहिँ हाम्रो यो प्रोजेक्ट 1 वर्षको थियो, कोभिडले गर्दाखेरि 3 वर्ष पुग्यो, त्यही पनि हामी छोडेनौँ, गरेर छाड्यौँ र दसैँलाई टार्गेट गरेर हामी रिलिज गऱ्यौँ। सुनिदिनु होला है। हामी नेपाली आर्टिस्टहरूलाई तपाईँहरूको धेरै सपोर्ट चाहिन्छ। तपाईँहरू नै छैन भनेपछि त हाम्रो म्युजिकको कामै छैन नि। चाहे त्यो नेपाली झ्याउरे गीत होस्, चाहे त्यो नेपाली पप सङ्ग्स होस्, चाहे त्यो नेपाली कुनै पनि गीत होस् होइन, तपाईँ यस्तो श्रोताहरू भएन भने हाम्रो केही कामै छैन। यसै भाइ मेरो दिदी आउनुभएको छ, दिदी पनि नाना साजना नाना त्यो गीत सुनिदिनु है जिआरएस टिभी अनलाइनमा गएर। त्यहाँ मेरो साथीको छ परिवर्तन भने, तर गीत चाहिँ हार्ड रक गीत हो है, लिरिक्सहरू राम्रो छ उसले लेखेको, तपाईँले सुनिदिनु होला है। अनि तपाईँको साथीलाई पनि भनिदिनु सुनिदिनु भनेर। लोलो होइन, हाम्रो एसी गुम्बो भने लोलो हो नि। लोलो कस्तो छ आफूलाई? हामीले त एउटा एल्बम गऱ्यो, त्यसपछि हराउनु भयो, खोइ यसो भेटौँ है। आजीलाई कस्तो छ, मिठो आजीलाई मैले धेरै सोधेछ भनिदिनु। आफूले मेसेज आइगयो त छैन, आफै भ्यू चेक गर्यो युट्युबमा आउँदा आएछ मेसेज छुट्टन्न आएछ, खोइ त भनेर भनेको के अरे भ्युजमा गऱ्यो नि 13 पुगेछ, 1.3 हो। ल गुड नाइट, गुड नाइट। तपाईँहरूले म्युजिक सुनिदिनु भएको छ भने र तपाईँलाई म्युजिक सम्बन्धी के सोध्नु मन छ भने सोध्नु होला हामीलाई है। हामी तपाईँको प्रश्नको उत्तर दिनु पाउँदा हामी धेरै खुसी लाग्छ। भाइ सन्दीप भाइ, म गर्छु है, जति सक्दो राम्रो गर्छु। थ्याङ्क यू सो मच भाइ। गीत चाहिँ सुनिदिनु होला, सपोर्ट गरिदिनु होला हामीलाई है। फेरि कुराहरू आएन गर्मी पो भएर आएर बत्ती गर्दाखेरि हो ताताइहाल्छ नि, ताताउँछ नि हो नि गर्मी भएर। हेलो तेन्जिङ भाइ, हाउ आर यु? यसै गुम्बा हाम्रो लोलो भाइ, थ्याङ्क यू सो मच फर सपोर्ट है। तेन्जिङ भाइ, तेन्जिङ छेवाङ भाइ है, हाम्रो साथीले चाहिँ युट्युबमा चाहिँ एउटा एल्बम राखेको छ, जुन चाहिँ तपाईँले हाम्रो जिआरएस टिभी अनलाइनमा गएर प्लेलिस्टमा जानुहोस् र त्यहाँ परिवर्तन भन्ने एउटा म्युजिक एल्बम छ, त्यो सुनिदिनु होला, प्रतिक्रिया दिनु होला है। हामीलाई तपाईँको धेरै सपोर्टको खाँचो छ है। अनि एसी गुम्बाजी हाम्रो लोलो भाइ, तपाईँ के गर्नुभएको छ आजभोलि? तपाईँको सङ्गीतिक यात्रा कस्तो भइरहेछ? शाह सुरजजी, धेरै धेरै थ्याङ्क यू सो मच फर तपाईँको सपोर्टको लागि है। र अहिलेको टिम चाहिँ मेरो साथी उहाँ हुनुहुन्छ है, थ्याङ्क यू सो मच। गीत सुनिदिनु होला, सपोर्ट गरिदिनु होला र सेयर गरिदिनु होला। अहिलेको जमाना भनेको सपोर्ट र सेयर मात्र त हो नि है।
उहाँले धेरै दुःख गरिदिनु भएको छ म्युजिकको लागि। अब आउँदो नेक्स्ट एल्बममा सायद योभन्दा राम्रो गर्न सक्छ, तपाईँले सपोर्ट गरिदिनु भयो भने है। सानो बाबु हऱ्यो। तिमी के भन्नु मन छ भन बोला न ल। अनि ठिक छ, मैले त अघि भनिसकेको छु भन्नु चाहिँ अब तिमी के भन्नु मन छ भन्नु। त्यही हो, अब तिमीले भनेको कुराहरू नै त हो नि, तिमीले सबै भनिसकेको छु, अब किन दोहोऱ्याएर कुराहरू होइन, त्यही हो। तपाईँलाई केही सोध्नु मन छ भने मेरो साथी यहीँ हुनुहुन्छ र म पनि छु यहीँ है। यो म्युजिकको बारेमा, यो एल्बमको बारेमा तपाईँलाई के सोध्नु मन छ भने सोध्नुहोस्, हामी तपाईँलाई प्रश्न दिन्छौँ, प्रश्नको उत्तर दिन्छौँ। अहिले चाहिँ हामी हाम्रो स्टुडियोबाट रिलिज भएको परिवर्तन नामको म्युजिक सङ्ग्रहको प्रमोसनको लागि लाइभ बसिरहेको छु। यो गीत चाहिँ हामीले कार्तिक 22 गते होइन, अनि असोज 22 गते होइन, 13 हो, असोज 13 होला सायद, हामीले उहाँलाई हस्तान्तरण गरेको थियौँ। र कहिले चाहिँ अपलोड गरेको चाहिँ अपलोड गरेर चाहिँ 13 गते चाहिँ भएको क्या, 22 गते चाहिँ मैले दिएको होइन, असोज 22 गते मैले दिएको होइन, 13 मा तिमीले हालेको, 13 मा चाहिँ उसमा हालेको क्या, युट्युबबाट चाहिँ भएको, अक्टोबर 13 हो कि अक्टोबर 13 हो, अक्टोबर 13 हो र अक्टोबर 13 तारिक हो त, 13 गते चाहिँ होला, तारिक हो किन हामीले तारिकमा हालेको नि, तारिक हो नि गते, असोज 22 गते मैले तिमीले एल्बम चाहिँ हामीले दिएको थियौँ होइन, होला होला 22 गते अनि अक्टोबर 13 मा चाहिँ हामीले रिलिज गरेको हो, अक्टोबर 13 मा चाहिँ हामीले रिलिज गरेको थियौँ। हाम्रो के हुन्छ दिवाकरको युट्युबको नाम नै दिवाकर पण्डित छ है, दिवाकर पण्डित born in 36 छ है। तेजस बाबु भोगलिस चाहिँ उहाँ हो है, उहाँ हो भोगलिस। अनि ऊ चाहिँ फ्यान्टास्टिक रिफ, जति पनि रिफ उसले बजाएको हो उहाँ हो, दिवाकर पण्डितजी उहाँ नै हो है, मेरो भान्जा हो कि। र मेरो भान्जा चाहिँ स्पेसिफिकली चाहिँ क्लासिकल बजाउँछ। अनि त्यो गीतको चाहिँ मिक्सिङ मास्टरिङ, गिटारको सोलो, बेस लाइन, ड्रम्सको फिलहरू चाहिँ मैले गरिदिएको हो। सन्दीप भाइ तिमीलाई पनि दीपावलीको धेरै धेरै शुभकामना है। दीपावलीको शुभकामना भाइलाई पनि, भाइको लाइफ चम्कोस् झम्कोस्, दिवाली के अरे तिहारको जस्तो टल्कोस् है। आखिर र चाचेरी मन पर्यो हो, थ्याङ्क यू सो मच। अहिलेसम्म सब धेरै लाइक आएको र सुनेको नै आखिर र चाचेरी छ है, र अरू गीत पनि राम्रो छ। दिवाको पनि नमस्कार। अनि तेजस भाउ आफ्नो साथीहरूलाई पनि सुनाउनु ल, गीतहरू सेयर गर्नु। डायमन्ड मन परेर थ्याङ्क यू सो मच तेजस बाबु है, अरूलाई पनि भनिदिनु सुनाइदिनु। अनि स्पेसली उसको लिरिक्स पनि मलाई राम्रो लागेको छ है, कुनै कुनै पञ्च लाइनहरू चाहिँ एकदमै हेभी छ क्या उसको लिरिक्समा। जस्तै हाम्रो 10 वर्षको जनयुद्धलाई भनेर उसले लेखेको छ लिरिक्सहरू, एन्ड इट्स रियली पञ्च लाइनहरू चाहिँ धेरै राम्रो लाग्छ मलाई पनि है। मलाई चाहिँ त्यो रेकर्ड गर्दाखेरि चाहिँ सबभन्दा गाह्रो भने चाहिँ उसको कम्पोजिसन पनि सिग्नेचर चेन्ज भइरहन्छ एकदम कि, सिग्नेचर र टेम्पो चेन्ज हुँदाखेरि चाहिँ मलाई एरेन्जिङ गर्नु धेरै गाह्रो भएको थियो। तर त्यो पनि सब समाउ वी डिड इट है। साउन्ड डिजाइन गर्नु हामीले 1 महिना जति धेरै 1-2 महिनै लाग्यो है, लाग्यो साउन्ड डिजाइन गर्नुलाई। कमी कमजोरी कस्तो के छ भनिदिनु होला है। तिहारको म्युजिक बनाउने कुरा भइरहेको थियो भाइ, तर टाइम नमिलेर हामीले गर्न सकेनौँ, किनभने तिहारलाई टाइम थोरै भयो है। मेरो पनि 1-2वटा काममा अड्क्यो, गर्नु पाएन। अब नेक्स्ट इयर चाहिँ म एउटा टिमै बनाएर गर्छु होला है, साइड सुट पनि गर्छु होला हामी। हामीले ब्याकग्राउन्डमा पनि म्युजिक बजाइरहेको छु, अलिअलि हल्का सुनिदिनु होला। यदि म्युजिक धेरै लाउड भयो भने चाहिँ हामीले खबर गरिदिनु होला है, हामीले सानो पारिदिन्छु। म्युजिक धेरै सानो भयो भने ठुलो पारिदिन्छु। तर सबैहरू राम्रो चाहिँ
तपाईँहरूले चाहिँ युट्युबमै गएर हेरिदियो राम्रो, किनभने युट्युबमा गएर हेरिदियो भने उसको भ्यू बढ्छ, 2-4 पैसा पनि उसले कमाउँछ, किनभने उसले धेरै खर्च गरेको छ। त्यो सबै हट्यो नि होइन अवसर लाइभएर चाहिँ लाइक त भइरहेछ हजुर लाइभएर चाहिँ हजुर त्यसो भए सरी निर्मल दाई नमस्कार। हाम्रो निर्मल दाई चाहिँ वान अफ सिनियर म्युजिसियन नै हो हाम्रो नेपालको है, र मलाई मेरो अग्रज पनि भन्छु उहाँलाई, उहाँले पनि मलाई धेरै ठाउँमा हेल्प गर्नुभएको छ, सजेसन गर्नुभएको छ। निर्मल दाई यहाँ चाहिँ मेरो साथी है दिवाकर पण्डित, नमस्ते दाई। अनि उसले चाहिँ जिआरएस टिभी अनलाइनको युट्युबमा गएर तपाईँले प्लेलिस्टमा गएर चाहिँ परिवर्तन भन्ने एल्बममा गएर सुनिदिनु होला। सबै कम्पोजिसन लिरिक्स सबै उसकै हो दाइ है। मैले चाहिँ खालि गिटारको सोलो, बेस लाइन, ड्रम्स, मिक्सिङ मास्टरिङ मात्रै मैले गरिदिएको दाइ है। अब हजुरले चाहिँ कमी कमजोरी के छ यसो देखाइदिनु भयो भने मलाई सजिलो हुन्छ। अनि हाम्रो निर्मल दाईलाई भन्नुपर्दाखेरि चाहिँ निर्मल दाई चाहिँ हामीभन्दा पनि 2-3 ब्याच अगाडिको चाहिँ भेरी फ्यान्टास्टिक ड्रमर हो, म्युजिसियन हो, र भन्नुपर्दा सेन्टाना रेकर्ड्सको चाहिँ अथोराइज ओनर नै हो। मैले उहाँबाट पनि धेरै गीतहरू रेकर्ड गर्नु पाएँ, सिक्नु पाएँ। हाम्रो अग्रजै भन्नुपर्छ, र उहाँ चाहिँ हाम्रो नेपालको चर्चित सिङ्गर रिमा गुरुङ भाउजूको नै श्रीमान हुनुहुन्छ। हाम्रो निर्मल दाई र मिस्टर एन्ड मिसेस नै म्युजिकमा लागेको हो। हाम्रो नेपालमा म्युजिकको कन्ट्रिब्युसन पनि दुईजनाले धेरै गर्नुभएको छ होइन। दाईले सुनिदिनु होला, भाउजूले पनि सुनिदिनु होला, हामीलाई यसो एडभाइस गरिदिनु है दाई। निर्मल दाई थ्याङ्क यू सो मच फर कमिङ दाई। अहिले हजुर कहाँ हुनुहुन्छ, बाहिर हो कि यतै हो? यता भने यसो भेट्नु पऱ्यो दाइ तपाईँलाई। यसो अब गीत सुनेर मलाई पनि एडभाइस गरिदिनु, भेटेर पर्सनली भए पनि नत्र पर्सनली मेसेज गर्दै पनि हुन्छ मलाई है। अनि मेरो साथी हुनुहुन्छ, ऊ चाहिँ स्पेसली दाइ निर्मल दाइ, उसले चाहिँ के भन्छ रिफ बेस गिटारिस्ट हो। उसले खालि रिफ मात्रै बजाउँछ, अनि रिफमा उसले म्युजिकहरू एकदम राम्रो कम्पोज हुन्छ। त्यही कारणले मैले उसलाई समाति रेकर्ड गर्नुपर्छ है, नत्र तिमी चाहिँ हराएर जान्छ भने उसले घरमै गएर समातेर लिएर रेकर्ड गर्न लाग्दैन मैले उसलाई। हो यो चाहिँ घरमै गएर समातेर निर्मल के अरे सरी दाइ तपाईँको नामले झुकेर मैले दिवाकर तिमी त कहाँ त्यसरी बस्नुहुन्छ भने समातेर लिएर आएर घरमा राखेर रेकर्ड गर्न लगाएको। निपेन्द्र हाउ आर यु? धेरै खुसी लाग्यो है। मेरो साथी दिवाकर चिन्छ है? चिन्छ उसको एल्बम सुनिदिनु ल दिवाकर। हेलो गीता हाउ आर यु? निपेन्द्र कस्तो लाग्यो है? नमस्कार दाइ नमस्कार। निपेन्द्र गीत कस्तो लाग्यो खबर यसो मेसेज गर ल, सपोर्ट गर, सेयर गरिदेऊ। अनि गीता एमजे हाउ आर यु? इट्स बिन लङ टाइम आई हेभन सिन यु है। अनि गीत सुनिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हुन त एमजेलाई चाहिँ हार्ड रक सङ मन पर्दैन होला, त्यो पनि सुनिदिनु है। हामीले धेरै हार्डवर्क गरेको छु। इट टुक अस 3 years। नमस्कार ल निपेन्द्र सुनेर सपोर्ट गरिदिनु ल। धेरै बिजी भयो एमजे, एटलिस्ट टाइम त निकाल्नु, यसो भेट्नु पर्यो है, टाइम छ भने। अनि गीत सुनेर एमजे यसो हामीलाई पनि उ गरिदिनु होला, प्रतिक्रिया दिनु होला है। कमी कमजोरी के छ यसो भनिदिनु होला। हेलो रेशमा योन्जन ज्यू हाउ आर यु है। उहाँ चाहिँ मेरो साथी दिवाकर पण्डित, अहिले चाहिँ राइजिङ नयाँ म्युजिसियन हो, आर्टिस्ट हो है। उहाँलाई सपोर्ट गर्नुपर्छ हामीले। उहाँको गीत सुनिदिनु होला। मेरो जिआरएस टिभी अनलाइनको युट्युब पेजमा गएर त्यहाँ प्लेलिस्टमा गएर चाहिँ परिवर्तन भन्ने म्युजिकको सङ्ग्रह छ, सुनिदिनु होला। तपाईँलाई सेन्टिमेन्टल सङ मनपर्छ होला, तर कहिले कहिले यसो हार्ड रक सुन्दा पनि मजा आउँछ। म्युजिक भने म्युजिक हुन्छ एमजे है। यु माइट लाइक लभ सङ, सफ्ट सङ्ग्स, तर यो चाहिँ हार्ड रक सङ छ। सुनिदिनु, इन्जोय गरिदिनु, प्रतिक्रिया गरिदिनु, कमी कमजोरी देखाइदिनु हामीलाई है। अनि निपेन्द्र आजभोलि के गरेर छौ यार? निपेन्द्र मेसेज गर न यार, यसो सुनिदेऊ ल। मेरो जिआरएस टिभी अनलाइनमा जानु, त्यहाँ प्लेलिस्टमा चाहिँ
परिवर्तन बर्निङ 36 दिवाकर पण्डित लेखेको छ मैले है, सुनेर रेस्पोन्स गरिदिनु ल। हामीले चाहिँ खास यो एल्बम चाहिँ 1 इयरको टार्गेट थियो प्रोजेक्ट है, तर नि सेकेन्ड लकडाउन फर्स्ट लकडाउनले घचार्दा 3 वर्ष पुग्यो है। 3 वर्ष गयो। 3 वर्ष गयो, कहिले पुलिसबाट भागेर, कहिले कहाँबाट भागेर, कहिले मुख थुनेर, कहिले जिउ ढाकेर आउँथ्यो है। त्यो पनि रेकर्ड गरी छाडे। जनतालाई जहिले पनि समस्या छ। एउटा कुरा सबभन्दा हाँस्ने कुरा चाहिँ मलाई के भन्नु तपाईँ सेयर गर्न चाहन्छु भने, दिवाकरले मलाई एकचोटि सिरियसली भनेको थियो कि जुनिल म चाहिँ कोभिडमा के भएर तलमाथि भनी मेरो एल्बम चाहिँ रिलिज गर्दै भन्दै। अनि यो गीत एल्बम रेकर्ड गर्दाखेरि डिस्कस पनि धेरै पऱ्यो हाम्रो है। अनि चिया त कति कप खायो र अहिलेसम्म पनि हामी चिया खाएर बसिरहेको छौँ है। चिया खाएको छ, डिस्कस गरेको छ है। एकचोटि चाहिँ त्यो कुन चाहिँ गीत हो हामीले गरेको, आलो काँचो छिटो गर्ने बेलामा त्यो डिस्कस गर्दा गर्दा गीत नै कम्प्युटरबाट वाइप आउट भएको थियो कि हाम्रो है। त्यसलाई फेरि रिस्टार्ट गर्नु पऱ्यो हामीले। ल सन्दीप भाइ, पढ्नु, राम्रो हुनु, ठुलो बन्नु है, बाउ आमाको सहारा बन्नु, तिहारको सही शुभकामना छ है। हामीलाई सुनेर सपोर्ट गरिदिनु है। थ्याङ्क यू सो मच। गुड नाइट। गुड नाइट भाइ। अनि निपेन्द्र यार आज भोलि के गरिरहेको छु यसो मेसेज गर न यार। अनि निपेन्द्र तिम्रो बसन्तसँग कुरा हुन्छ? मलाई त खासै यो भिडियो लाइभमा चाहिँ सेयर गर्नु मन थियो, तर मेरोमा चाहिँ हुँदै भएन। हिजो दिवाकरको पनि भएन, मेरो पनि भएन भने चाहिँ प्रब्लम हामीमै छ है। त्यही कारणले अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ म अलिक बन्दोबस्तै गरौँला है। ट्राई गर्नु खोजेको भएन। अहिले चाहिँ हामी लाइट साइड पालेर अलिक राम्रो गरेको छु है। हिजो त गर्दाखेरि त नाकको मुखमा देख्थ्यो अँध्यारो भएर। त्यो पनि गऱ्यो है, रमाइलो भयो थियो। अहिले पनि गरिरहेको छु। अनि निपेन्द्र कहिले आउँछौ नेपाल तिमी? निपेन्द्र त्यो JRS TV अनलाइनमा गएर प्लेलिस्टमा गएर चाहिँ दिवाकर पण्डितमा जानु है। थ्याङ्क यू सो मच निपेन्द्र। गीत सुनिदिनु ल अनि सेयर गरिदिनु है। हाम्रो भाउजू आउनुभएको छ। नमस्कार भाउजू। मेरो साथीले एल्बम निकालेको छ भाउजू। अनि त्यहाँ JRS TV अनलाइन मेरो च्यानलमा जानुहोस्, त्यहाँ प्लेलिस्टमा चाहिँ अनि परिवर्तन भन्ने एउटा म्युजिक छ, म्युजिक कलेक्सन छ, त्यो सुनिदिनु होला है। हार्ड रक सङ छ, हजुरलाई मन पर्छ पर्दैन त्यो पनि एकचोटि चाहिँ सुनिदिनु होला है। निपेन्द्र भेरी सुन भनेको छ, कहिले आउनु हो छिटो आइदिनु ल। आउनु भेटौँ, कुरासुरा गरौँ ल। अस्ति त म अलिक बिजी भयो, भेट्नु पाएन। अब यसो अब टाइम मिलायो भने फेरि भेटौँ न नि हामी दाजुभाइ भन्ने छँदैछ नि होइन। अब हाम्रो समय अलिकति 10 मिनट जति बाँकी छ, त्यही पनि आधा घन्टा अलिक नबन्यो कि है। 9 बजीसम्म भनेको थियो, अब 9:30सम्म गर्छु हामी भयो भने। तर हामीलाई गीत सुनेर सपोर्ट गरिदिनु होला है। दर्शन नानी दर्शन खाना भयो है। खानासाना खाएर बसिरह होला। ल आनन्दले बस्नु, राम्रोसँग बस्नु। ठिक छ, आज चाहिँ यतापट्टि आइयो गफहरू हुँदैछ अब नयाँ मान्छेहरूसँग। नयाँ अघि अब यहाँ त अब खास मेरो पेजबाट होइन, जुनिलको पेजबाट हो, फेसबुकबाट। अनि त्यही भएर अब खास मैले आज कुरा गर्नुपर्ने चाहिँ खासै देखिनँ। ल ठिक छ दर्शन, ल नानी है। अब सायद हामी 10 मिनट मात्रै बस्छौँ होला, त्यसपछि बन्द गर्छौँ है। हामी 1 घन्टाको मात्रै टाइम माग्यो हजुरलाई हामीले। आइदिनु भयो, धेरै धेरै धन्यवाद है। अब आइदिनु भयो, गीत सुनिदिनु होला। हाम्रो नेपालको कलाकारलाई तपाईँले सपोर्ट गर्नै पर्छ, नगरे कसले गर्ने हामीलाई होइन। र त हामीले त्यस्तो दुःख गरेर बनाएको म्युजिकहरू चाहिँ बेकारै हुन्छ। किनभने सल्लाह सुझाव भुल सुधार के छ, के कस्तो छ त्यो भनिदिनु पाए राम्रो हुन्छ हामीलाई होइन। किन हामी पनि पर्फेक्ट छैनौँ नि, गरिरहेछौँ, सिकिरहेछौँ, भइरहेछ।
सायद हामी भयो भने दिवाकर पण्डितलाई चाहिँ हाम्रो जिआरएस टिभी अनलाइनमा एकचोटि इन्टरभ्यूमा पनि बोलाउनु सोचिरहेको छौँ हामी होइन। समय मिल्यो भने अब राखौँला होला पनि फेरि एकचोटि है। अहिले लाइभमा चाहिँ हामी उहाँको प्रमोसनलाई मात्रै गर्न बसेको अहिले है, त्यही कारणले सुनिदिनु होला। तपाईँलाई उहाँको युट्युब पेज खोज्नु गाह्रो छ भने हाम्रो जिआरएस टिभी अनलाइनमा गएर होइन प्लेलिस्टमा चाहिँ परिवर्तन भन्ने ऊ राखेको छु हामीले, म्युजिकको सङ्ग्रह। त्यहाँ क्लिक गर्ने बित्तिकै हजुर सिधै दिवाकर पण्डितको युट्युबमा जानुहुन्छ अनि त्यहाँ तपाईँलाई सजिलो हुन्छ। सब्सक्राइबको लागि उहाँलाई सब्सक्राइब गरिदिनु होला है। ब्याकग्राउन्डमा हामीले म्युजिक बजाइरहेको छौँ है, सुनिदिनु होला। म्युजिक सानो लाग्यो भने गएर उहाँको युट्युब पेजमा गएर मजाले घन्टाएर सुनिदिनु होला है। क्यामा आउँदैन, त्यहाँमै आउँदैन त के भयो कनेक्सन फेल हुन्छ। कनेक्सन फेल हुन्छ। त्यो डुवो चाहिने जस्तो लाग्यो मलाई। क्या हो के अरे डुवो भन्ने के हो? अरू नाले तपाईँलाई कस्तो छ? हामी लाइभमा बसिरहेको छौँ है। अहिले मेरो साथीले चाहिँ एउटा म्युजिक सङ्ग्रह म्युजिक एल्बम निकालेको छ है। तपाईँले चाहिँ मेरो जिआरएस टिभी अनलाइनमा गएर प्लेलिस्टमा गएर चाहिँ परिवर्तन भन्ने म्युजिक एल्बम सुनिदिनु होला है। तर यो गीत चाहिँ अलिकति हार्ड रक खालको छ, तपाईँलाई के कस्तो लाग्छ यसो एकचोटि भयो भने यसो सुनिदिनु होला है। विजय कता जिनाको लाइनमा छ। नमस्कार भाइ, नमस्कार। के छ अनि? अघि बुहारी नानीसँग कुरा भएको थियो, अब फेरि भाइसँग कुरा भयो। अनि अरू केही छ भने भन बाबु, यसो म्यासेज गर। म त यहाँ अहिले अनलाइन उसको अनलाइन टिम के अरे फेसबुक अनलाइनमा बसिरहेको छु जुनिलको। जेस अब तनी आइपिस र म जेस राम्रो लाग्यो, खुसी लाग्यो। म त एकजना पनि भेट्दिनँ कि क्या हो भन्ठाने आखिर भेटेँ है। अघि म्यासेज पठाउनेहरू त अझ कतिजना आउँदै आएन नि, पत्ता लगाएछन् क्या। उनीहरूले त बरु सोधेको थिएन मलाई भाइहरूले। आइदिनु भयो, धेरै धेरै धन्यवाद है। हाम्रो दिवाकरजीलाई तपाईँले सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि सपोर्ट गरिदिनु होला है। सपोर्टै छैन भने हामीले गरेको मिहिनेतको त बेकारै हुन्छ होइन। खिना परिवर्तन मैले गरेको होइन है, परिवर्तन गर्ने आर्टिस्ट यहाँ हुनुहुन्छ। नमस्ते है। उहाँ चाहिँ म मेरो साथी हो, 50 दिन गिटार राम्रो पाउँछ। खिना अहिले अमेरिकामा छ होइन। हजुर। अनि खिना दिवाकर इज ए फ्यान्टास्टिक रिदम रिफ प्लेयर है। तर उहाँको म्युजिकलाई चाहिँ मैले रिकरेक्सन गरेर गिटारको सोलो, बेस लाइन, गिटार रेकर्ड, मिक्सिङ मास्टरिङ मैले गरेको हो होइन। सोलोदेखि लिएर सबै गरेर दुईजनाको मेन एरेन्जर कम्पोजर उहाँ हो भने एरेन्जर म हो। कस्तो के लाग्यो खबर गर्नु है। परिवर्तनमा आर्किटेक्ट छैन, यो चाहिँ मेरो ब्यान्डको नाम हो पहिला। ए ब्यान्ड मेम्बर हो होइन, उसो अर्कै ब्यान्ड हो होइन, हामी साथीले हो। साथी ठिक छ दाइ, हजुर ठिक छ बाबु। हाम्रो नि अब ठिकै छ, यसो गफसफ गरेर बसिरहेको छ। म नि खानासाना खाएर अनि यहाँ आज प्रोग्राममा अनि यहाँ लाइभमा बसिरहेको हो। खानासाना भयो होला होइन? त्यो जिआरएस टिभी अनलाइनको पेजमा गएर होइन, अनि त्यहाँ प्लेलिस्टमा परिवर्तन भन्ने एल्बम छ, त्यो सुनिदिनु है। अनि परिवर्तनको चाहिँ मेन फ्रन्ट लाइन नै उहाँ हो है, दिवाकर पण्डित। उहाँको ब्यान्डको नाम चाहिँ बर्निङ 36 हो। अनि उहाँको गीतको एरेन्जमेन्ट चाहिँ मैले गरेको हो, कम्पोजिसन सबै उहाँले गरेको हो होइन। गिटारको रिफदेखि सबै उहाँले प्ले गरेको भने गिटारमा त्यो म्युजिकमा चाहिँ सोलो, बेस लाइन, ड्रम्स मैले गरिदिएको हो होइन। सुनेर कस्तो के छ यसो खबर गर न ल। अरू नेपालीहरू उता साथीहरूलाई पनि भनिदेऊ न, काजीहरूलाई पनि है, दिपेशलाई पनि भनिदेऊ न। विजय गौतमजी धेरै राम्रो छ दाइ भन्नुभएको छ है। धेरै धेरै राम्रो, धेरै धेरै धन्यवाद तपाईँको सपोर्टको लागि है।
हामीलाई हजुरको सपोर्ट चाहिरहन्छ। दुःख गरेको छ त्यत्रो है, कोरोनाको बेलामा डराइ आएर गरेछ हामीले त्रासमा बसी गरेछ है। अनि डराइ जी क्याफेमा गएर चिया खाइ अब प्रब्लम्सहरू सल्भ गरेको छ हामीले होइन। 3 वर्षमा चिया त कति खाए हामीले। अरूहरू बियर खाएर प्रब्लम सल्भ गर्छ, हामी चिया खाएर सल्भ गर्छ अनि किन उसको गीत सुनिदिनु ल, उसको चाहिँ एरेन्जमेन्टहरू अर्कै टाइपको छ कि है। मैले उसलाई घरमै समातेर लिएर आयो खास कि दिवाकर त्यसरी बस्नु हुँदैन, रेकर्ड गर्नुपर्छ भनेर समातेर लिएर आएर उसलाई जबरजस्ती रेकर्ड गर्न लगाएको मैले। उसले धेरै दुःख गरेको छ, हुन त मैले पनि सँगसँगै दुःख गरेको छु। त्यो गिटार म्युजिकमा सोलोदेखि लिएर अलिकति एरेन्जमेन्ट चेन्ज गर्ने, बेस लाइन, ड्रम्स, मिक्सिङ मास्टरिङ सबै मैले गरिदिएको छु है। विजय कदमजी थ्याङ्क यू सो मच है। बेस्ट अफ लक मलाई भन्दा पनि बेस्ट अफ लक चाहिँ हाम्रो देवाकरजीलाई दिनुपर्ने छ है। उहाँले धेरै दुःख गर्नुभएको छ नि त है। तपाईँले सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र अझै पनि सपोर्ट गरिदिनु ल। धन्यवाद बाबु, धन्यवाद। तपाईँलाई के सोध्न मन छ भने दिवाकरजीले सोध्नुहोस् है मजाले। आई लभ ए सङ दाई भन्छ। अब आई लभ ए सङ दाई भन्नुभयो। 8वटै गीतलाई त हामी दुईजनाले जान प्राण दिएर गरेका छौँ तर त्यो मध्ये चाहिँ कुन चाहिँ गीत तपाईँलाई चाहिँ बेस्ट लाग्छ खबरको यसो लेखी पठाउनुहोस् न है, किन होला भनेर। अब हाम्रो त 8वटा गीतलाई त होइन मटी गरेछ है, दुःख गरेको छ। 3 वर्षको त्यो पनि वान अफ द बेस्ट हुन्छ नि। त्योमा 8वटा मध्ये पनि तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ होइन। र 8वटा गीत मध्येमा चाहिँ तपाईँको विचारमा चाहिँ कुन चाहिँ गीतलाई चाहिँ हामीले म्युजिक भिडियो बनाउँदा बेटर होला, त्यो पनि यसो तपाईँहरूको जिज्ञासा बुझ्नु खोजिरहेको छौँ हामी होइन। अहिलेसम्म भ्यूमा सबभन्दा राम्रो त हामीलाई त कलेज छाडेर शिव आइरहेको छ होइन। त्यसपछि चाचरी छ, भन्नु पर्दादेखि मलाई चाचरी रेकर्ड गर्दाखेरि मन परेको थिएन सिधै कुरा है। किनभने यहाँ मान्छेले चाहिँ झ्याउरे गीतलाई चाहिँ रकमा ल्याएर के गरे भन्यो। मैले खास चाहिँ मेरो गल्ती कुरा के हो चाहिँ मैले कन्सेप्ट बुझेन चाचरीको चाहिँ। उसले खास चाचरी चाहिँ हाम्रो नेपालको नेतालाई भनेको रहेछ कि खास। अनि त्यो नेतालाई भनेको कारण चाहिँ बल्ल मैले उसको चाहिँ भित्तिभाव बुझेँ नि होइन। भित्तिभाव बुझेपछि त्यसपछि होइन दिवाकर यो गीतमा चाहिँ मैले वावा बजाउनै पर्छ भनेर वावा बजाएर चाहिँ मैले खास भन्नुपर्दा चाहिँ मैले नेताहरूलाई चाहिँ गिजाइरहेको छु है म्युजिकबाट चाहिँ त्यो वावा जति पनि तपाईँले ब्याकग्राउन्डमा सुन्नुहुन्छ नि त्यो मैले खास चाहिँ नेताहरूलाई गिजाएको है मेरो म्युजिकको ल्याङ्ग्वेजबाट चाहिँ है। हो नि, त्यही कारण तिम्रो घर चाचरी त्यो पर होइन भन्ने खास कुरा चाहिँ तिमीहरू काठीहरू चाहिँ के अरे गाउँबाट आएको होइन भने होइन। चप्पल लाउनेहरू गाउँबाट आउने अनि अहिले गाडी चढेपछि हाम्रो नचिन्ने भन्नु खोजेको रहेछ उहाँले। मैले त्यो कुरा बुझिनँ, अहिले बल्ल बुझेपछि ओहो यो पो रहेछ भने चाहिँ ल मलाई चाहिँ अब तिम्रो वावा चाहियो भने वावा लिएर आएको छ। अनि मैले चाहिँ त्यो गीतमा चाहिँ नेतालाई चाहिँ म्युजिकको थ्रुबाट गिजाएको हो खास है। त्यो मात्रै पनि होइन, अब जस्तो कि अब तिम्रो भोट माग्न मात्र आउने होइन नि, त्यो भोट माग्ने आउने त्यति बेला चाहिँ सबैजना चाहियो हामीलाई, हामी होइन जनताहरू। अब जब अनि त्यस पछाडि सिद्धियो नि काम सिद्धिएपछि ऊ मात्रै माथि गयो अनि सबै तलको तल क्या। गाडी चढेपछि कालो सिसा माथि हालेपछि कसले देख्दैन, उसले हाल्ने देख्छ हामी उसलाई देख्दैन नि। कालो गाडीमा मन्त्री कालो गाडीमा चाहिँ त्यो कालो सिसा हालेपछि उसले हामीले देख्छ हामीले त्यो भन्दा पनि अनि त्यस पछाडि चाहिँ अब यो कुरालाई बुझेर चाहिँ जनताले चाहिँ के अब तिम्रो घर चाचे त्यही पर होइन र भने मतलब चाहिँ अब फेरि भोट माग्न आउनु लाज छैन र भन्न खोजेको क्या। ए मान्छे खास के बुझ्यो लाग्दैन भोट माग्न आउन भन्ने खोजेको क्या। मान्छे तिम्रो घर चाची त्यो पर होइन भन्दाखेरि तिमीहरू गाउँबाट आएका मान्छेहरू चप्पल पड्काउने मान्छेहरू अहिले आएर चाहिँ गाडी चढेपछि हाल्नु नचिन्ने भने मैले त्यो बुझेँ खास के होइन। त्यही कारणले अनि सेज लाग्छ अनि त्यही कारण मैले चाहिँ नि गीतमा चाहिँ मैले वावा बजाउनै पर्छ भनेर चाहिँ नि वावा बजा गरेँ मैले त्यो गीतमा है। खासै पनि उसलाई गिजाएको हो नेतालाई वावाबाट। सुन्दिनँ होला है, हामी 8वटा गीतलाई हामीले ज्यान प्राण दिएर चाहिँ रेकर्ड गरेको छौँ है। अब गर्दा गर्दा हामीले त अब दिवाकरले चाहिँ आफ्नो भोकलको स्टाइल पनि चेन्ज गर्नुपर्ने स्थिति आयो है। पहिला गाउँदाखेरि त पुरा पप जस्तो सुनेको थियो, यसले चाहिँ हुँदैन भनेर हामीले फेरि दुःख गरेर चाहिँ उसको भोकलको सिङ्गिङ ट्रेन्ड नै स्टाइल नै चेन्ज गर्नु लगाएको हामीले है। अनि सुट गरेपछि बल्ल हामीले चाहिँ अनि रेकर्ड गर्न थालेको है। भोकल चेन्ज गर्नु पनि 1 वर्ष लाग्यो हामीलाई, बेसी लाग्यो। अब लगभग समय हाम्रो सकिन लागेको छ है। खिरा
गीत सुनिदिनु ल अनि खबर गर्नु कस्तो लाग्यो के लाग्यो भन्नु है। भइहाल्यो। अब तपाईँहरूले गीत राम्रोसँग सुनिदिनु होला अनि र अझ राम्रोसँग बुझिदिनु होला के हो गीतले भन्नु खोजेको भावहरू के हो अनि लिरिक्सहरूमा के छ त्यस्तो कमी कमजोरी अनि लिरिक्सले भन्न खोजेको कुराहरू अनि म्युजिक अनि स्वागो छ कि छैन त्यो के अरे लिरिक्स अनुसार त्यस्तो कुराहरूले तपाईँहरूले नै बुझेर अनि त्यस पछाडि फेरि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अनि यसको गीतकै विषयमा चाहिँ अनि छलफल गर्नु पायौँ भने अझ हामीलाई हुन्छ नि अझ खुसी पनि लाग्ने थियो अनि त्यस पछाडि अझ हामी अगाडि बढ्ने होइन मौका पनि पाउँथ्यौँ। हाम्रो कमी कमजोरी के छ त्यो भनिदिनु पर्यो, हामी स्वीकार्छौँ होइन, किनभने हामी पनि पर्फेक्ट छैनौँ नि। त्यसै गर्नुलाई धेरै धेरै धन्यवाद हजुरले समय दिनुभयो हामीलाई। ओहो मेरो साथी छ कि यो भेटौँ है। हेलो मेरो साथी हो, कस्तो यार कन्फ्युज भयो म। सेम्पाङ डेमन। अनि त्यो साथी यार त्यो मेरो साथीको साथी छ दिवाकर पण्डित है, उहाँको म्युजिक एल्बम चाहिँ मेरो JRS TV अनलाइनमा गएर प्लेलिस्टमा परिवर्तन भन्ने एउटा म्युजिक एल्बम छ त्यो सुनिदिनु होला है। खिना थ्याङ्क यू सो मच फर यर कमेन्ट यार, वाउ यु गाइज विल स्योर रक द कमिङ जेनेरेसन। थ्याङ्क यू सो मच खिना, तिमी पनि त रक गिटारिस्ट हो नि एकताको होइन। अब सबैले परिवर्तन गरेर चेन्ज भयो, तिमी अब आफ्नो परिवार हेर्नु पर्यो, कमाउनु पर्यो, अमेरिका गइहाल्यो है। ठिक छ यस्तै हो। तर हामी नेपालमै बसेर म्युजिक गरिरहेको छौँ, खानु पुगी नपुगे पनि गरिरहेको छौँ है। तर हाम्रो तिमीहरूको सपोर्ट धेरै चाहिन्छ। राजेन्द्र यस राजेन्द्र यार साथी गीत सुनिदिनु ल, मेरो साथी यहाँ दिवाकर पण्डित हुनुहुन्छ है, उहाँको म्युजिक एल्बम चाहिँ मेरो स्टुडियोमा रेकर्ड गरेको हो अनि कम्पोजिसन लिरिक्स सबै उहाँको हो भने एरेन्जमेन्ट मैले गरिदिएको हो है, साउन्ड डिजाइन रेकर्डिङ मिक्सिङ मास्टरिङ सबै मैले गरिदिएको हो। हामी दुईजनाले एकदमै दुःख गरेको छौँ 8वटा गीतलाई, माया गरिदिनु होला, सुनिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला है। तपाईँले सपोर्ट सेयर गरेन भने त अब हामी नेपाली कलाकारको त भविष्य नै हुँदैन नि होइन। अब खान लाउनु त के पुग्छ र पुग्दैन, हामीलाई त्यो पनि राम्रो छ, अझै प्रगति गर्नु भनेर अलिकति हामीलाई भित्री भावबाट सुझाव दियो भने अलिकति प्रस्तावना हुन्छ नि हामी पनि होइन। अनि किन तिमीलाई कुन चाहिँ गीत मन पर्यो यसो लेखिदेऊ न यार, सबभन्दा मन पर्ने गीत है। त्यति साह्रो हार्ड रक त छैन, ठिकै छ है, यस्तो त्यो कान खाने गीत पनि छैन, हार्ड रक त्यति साह्रो हेभी मेटल पनि होइन, ठिकको ठिकै छ सुन्न मजा आउँछ, सुनिदिनु होला है अनि प्रतिक्रिया दिनु होला। अनि किन यार तिमी आज भोलि के गरेर यार उता न्युयोर्कमा यार, तिमी न्युयोर्कमा हो कि कता छौ अहिले, मेसेज गर्नु छाडिसक्यो यार आफूले। अब 9 बजिसक्यो, अब सायद धेरै पछि हामी 10 मिनट बस्छौँ होला है, त्यसपछि हामी बिदा लिन्छौँ। तपाईँले समय दिनुभयो धेरै धेरै धन्यवाद है। ओके थ्याङ्क यू सो मच, गरेर साटिस्फाई सुनिदिनु भयो अरे किनाले होइन, इट्स ओके अरे कि न्युयोर्कमा हो ब्रदर ल, ठिकै ठिक छ यार। अनि दिपेशलाई पनि भनिदिनु ल, दिपेशलाई भेट्यो भने अनि पासङलाई भेट्यो भने भनिदिनु है। आइएम डुइङ फाइन यार राजेन्द्र, तिमी के गरेर तिमी कहाँ छौ अहिले, हङकङमा हो कि कता हो यार। हामी त वेस्ट पोइन्टर्सहरू त टोटल्ली आउट भइसक्यो यार, पुरानो मान्छे चाहिँ भेट्छौ, एउटा पेज क्रिएट गरेर यसो ह्याङआउट गर्नुपर्ने यार फेसबुकमा। राजेन्द्र गीत सुनिदिनु, सेयर गरिदिनु ल, आफूलाई मन पर्यो भने। 8वटा गीत छ, त्यहाँ मध्ये तिमीलाई कुन चाहिँ गीत मनपर्छ यसो सेयर गरिदिनु। आर्टिस्ट यहाँ उहाँ हो है। अनि हाम्रो नोरप्रकाश यार त्यो सुपारी हड्डी त कहाँ हरायो आजभोलि यार, मेसेज चाहिँ गर्दैन यार। अनि किन तिमीलाई कस्तो लाग्यो ओभरअल यसो खबर गर ल।
पर्फेक्ट कम्पोजिसन। थ्याङ्क यू भेरी मच खिना, थ्याङ्क यू सो मच यार। तिमी पनि हार्ड रकर हो नि होइन, तिमी गिटार बजाउँछ, तिमीले बुझ्छ नि हामीलाई है। हो नि एउटा गिटारिस्टले अरू गिटारिस्ट त बुझिहाल्छ नि यार। आई लाइक ए सङ परिवर्तन। ओहो थ्याङ्क यू सो मच विजयज्यू। परिवर्तनको लिरिसिस्ट उहाँ हो, सिङ्गर उहाँ हो। मैले खालि नुन खोर्सानी पनि थपिदिएँ हो। मेन पानी सानी घोल्ने चाहिँ उहाँ हो है। धन्यवाद बहुत ए धन्यवाद धन्यवाद। मैले खालि नुन खोर्सानी कहाँ पुगेन मात्रै थपिया हो है, तर त्यसको मेल भित्री भाव चाहिँ उहाँले गरे हो होइन। खाना पकाउने बेलामा चाहिँ आगो सागो फुक्ने सबै काम उहाँकै हो। मैले खालि नुन मात्र बेसन मात्र हाले हो, अरू केही पनि होइन है। त्यो खाना पकाउने चामल सामल पानी चाहिने मेटेरियल चाहिने सबै उहाँकै हो। अब हातमा नुन खोर्सानी भयो भने खाना त पाक्दै पाक्दैन होइन। चाहियो नि त्यसलाई नि अरू कुराहरू हजुर पकाउनलाई अनेक चाहियो नि त। धेरै धेरै धन्यवाद है। परिवर्तन मलाई पनि परिवर्तन साह्रै मन परेको छ, तर परिवर्तनको कुरा गर्नु पर्दाखेरि चाहिँ उसलाई खास त्यति मन परेको थिएन है। पछि रेकर्डमा चाहिँ पछि मैले गिटार फिल्ड परेपछि बल्ल मन पऱ्यो भन्छ उसले कि। तपाईँले हर्टको साइन दिनुभएको छ, माया दिनुभएको छ, धेरै धेरै धन्यवाद है। अझै पनि पठाइराख्नु होला। हेलो प्रिन्स भाइ, हाउ आर यु? थ्याङ्क यू सो मच फर कमिङ है। सुन न भाइ प्रिन्स भाइ, त्यो जिआरएस टिभी अनलाइनको युट्युब च्यानलमा चाहिँ प्लेलिस्टमा चाहिँ परिवर्तन भन्ने एउटा म्युजिक एल्बम राखेको छ है। अनि त्यहाँ त्यो एल्बमको आर्टिस्ट चाहिँ उहाँ नै हो, दिवाकर पण्डित। उहाँको ब्यान्डको नाम चाहिँ बर्निङ 36 हो। सुनिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई है। हामीलाई तपाईँको धेरै सपोर्ट चाहिन्छ। अनि कमी कमजोरी के छ यसो औँला देखाइदिनु होला, मार्गदर्शन गरिनु हाम्रो सजिलो हुन्छ। नेक्स्ट एल्बममा चाहिँ हामीले आफ्नो करेक्सनलाई चाहिँ करेक्ट गर्नु पायो भने म्युजिक जिउनु बेटर होला हाम्रो होइन, किन हामी पर्फेक्ट छैन नि है भाइ। सुनिदिनु थ्याङ्क यू सो मच ल है भाइ। हामीले ब्याकग्राउन्डमा म्युजिक बजाइराखेका छौँ। म सन्चै छु भाइ, फेन्टास्टिक छु है। कोरोनाले 2 जना बाँचेको छु, मलाई कोरोनामा झन्डै चिप्लेको है। किरण आएको छ। अनि तिमीलाई कस्तो छ भाइ? कोरोना नलागोस् है। तिहारमा तिम्रो लाइफ झकमक्क होस् भाइ है। धेरै भयो है हामी नभेटे। अनि तिम्रो गीतहरू राखिराख भाइ, म सुनिरहन्छु तिमीलाई, फलेर आउँछ है। के छ सुन्नु पर्यो है गीत। धेरै पछि निस्क्यो है। अब साथीहरूले त पहिल्यै निकाले हो, अब हामीले चाहिँ अलिक ढिलै भयो कि गीत निकाल्नलाई है। यसो गीत सुन्यो है, 8 गीत निक्लिएको छ। सुन न अनि छलफल गरौँला। सुन्या होला कि सुन्या भए यसो भन। विजयजी थ्याङ्क यू सो मच है। ओ सुरेश ब्रो के छ यार? यहाँबाट यस्तो हेर्नु मिल्दैन। यहाँ दोनीले के भनेको थियो ल खै कहाँ गयो ल थुप्रै आएको नि। ओहो लक्ष्मी, हाउ आर यु लक्ष्मी? तिहारको धेरै धेरै शुभकामना है लक्ष्मी। सुन न, मेरो जिआरएस टिभी अनलाइनको युट्युब च्यानलमा चाहिँ परिवर्तन भन्ने ऊ छ होइन, त्यो चाहिँ उहाँको हो है। सुनिदिनु होला, प्रतिक्रिया दिनु होला। आफूलाई चाहिँ सफ्ट गीत मनपर्छ होला, तर यो गीतमा चाहिँ एल्बममा 8वटा हार्ड रक सङ्ग्सहरू छ है। त्यो चाहिँ त्यो पनि सुनिदिनु, म्युजिक नै हो नि होइन। तपाईँले सुनिदियो भने हाम्रो सपोर्ट हुन्छ। किरण भाइ कस्तो छ तपाईँलाई है? सुनिदिनु होला। दिवाकर तिम्रो साथी हो, सुनिदिनु, सपोर्ट गरिदिनु है। कमी कमजोरी के छ यसो भनिदिनु हामीलाई। अनि नेक्स्ट टाइम चाहिँ उसलाई पनि सजिलो हुन्छ नि। ओहो दाल नगेन्द्र सरजी कस्तो हुनुहुन्छ तपाईँ? सुन्नुहोस् न, यहाँ मेरो साथी हुनुहुन्छ है दिवाकर पण्डित। मेरो जिआरएस टिभी अनलाइनमा जानुहोस्, त्यहाँ प्ले लिस्टमा चाहिँ परिवर्तन भन्ने एउटा म्युजिक एल्बम हालेको छु हामीले। 8वटा हार्ड रक सङ्ग छ, सुनिदिनु होला है मजाले। अनि नेताहरू आयो भने त्यस काठमा मजाले बजाइदिनु है। धनीजी सुनिदिनु होला, धेरै धेरै धन्यवाद, सपोर्ट गर्नु है हामीलाई। तपाईँको सपोर्टको धेरै धेरै खाँचो छ। सायद हामी यो 9 बजीसम्म भनेको होला, तर हजुर आइरहनु भएको छ है। त्यही कारण हामी अलिक टाइम बढाउँछु होला है। साथीहरू झन् अब बढ्दैछ। अनि किरण भाइ के छ? मोगलिन आर्ट्सको अस्ति के हो कि भर्खर राजु लामाको मैले नयाँ गीत देखाएको थिएँ है। राजुलाई पनि मैले धेरै धेरै सोधेको छ भनिदिनु है। शर्मिलाजी थ्याङ्क यू सो मच,
तपाईँको मान्छेहरू आफ्नो हो। हामीले सुनेर सपोर्ट गरिदिनु होला है। हामीले धेरै दुःख गरेको छौँ है कोरोनामा, डढाइ पछि पुलिसबाट छली आएर रेकर्ड गरेको छ। डढाइ जी क्याफेमा गएर 3 वर्ष लगातार चिया खाइ डिस्कस गरी बनाएको म्युजिक हो है। 3 वर्षको हाम्रो मेहनत हो, तर हामी पर्फेक्ट छैनौँ, अझै पनि हाम्रो कमजोरी धेरै छन्। तपाईँहरूले सच्याइदिनु होला है। तर सचाउनु भन्दा पनि हामीले सपोर्ट गर्नु, माया गर्नु होला। आरामै छु सर, हजुरको कस्तो छ नरेन्द्र सर? यसो टाइम भयो भने भेटौँ हामी ल। हामीले चाहिँ हामीले चाहिँ कोभिडमा चाहिँ आफ्नो ज्यान हातकुलामा राखेर चाहिँ रेकर्ड गरेको है। डढाइ है। ए हुन्छ नानी ल, राम्रो लागेको कुरा गर्नु पाइयो है, भाइसँग पनि बुहारी नानीसँग पनि। ठिक छ, कुराहरू पो त्यो दाल सेकेन्ड गर्नु कुरा। तपाईँलाई यो म्युजिक सुन्नुभएको छ भनेर तपाईँलाई कुनै पनि प्रश्न गर्नु मन छ भने अवश्य गर्नु होला है। हामी तपाईँको प्रश्नको उत्तर दिनु धेरै इच्छुक छौँ। Hey, Sitesh, how are you? How is life going around, dude? I saw your daughter. She was really beautiful. Wish her happy birthday. How is Amang and Falconi? रञ्जन बाबु तपाईँलाई कस्तो छ? खाना खानुभयो? अनि सुन्नु न बाबु, यहाँ मेरो साथी हुनुहुन्छ है, दिवाकर पण्डित, मसँग बसिरहनु भएको छ। तपाईँ चाहिँ मेरो JRS TV अनलाइनमा गएर त्यो प्लेलिस्टमा चाहिँ परिवर्तन भन्ने म्युजिक एल्बम छ, सुनिदिनु होला है। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, तपाईँको साथीहरूलाई पनि सुनाइदिनु होला है। हामीले 3 वर्षको दुःख गरेको हो यो गीतलाई है। कोभिड लाग्छ भन्ने डरले डढाइ गरेको हो। So where are you now? Are you in Manipur or abroad? Sitesh, can you ask Amang to come online? Oh, you're still in Impal. So what are you doing these days, Siddesh? I just spoke to Chanchan and she said that she's still working in Apex Public School. That's like wow, working for a very long time. I know Amang is always busy playing guitar. I wish he was here. If you have his number, can you ask him to join for a little bit so that I can give him information? Thank you so much. How about other buddies in Impal? The one we were studying together? Are they all fine? Please convey my regards to them, okay? So see this, the thing is like, if you go to my page JRS TV Online, there is a playlist. In another playlist, there is a music album known as Parivartan. It's a Nepali song collection and the singer is here, the artist. And could you please listen to the song and support him? That's why I'm here live today. And it was recorded in my studio, okay? And he's a very good riff bass guitarist. He only plays riff very fantastic way. I like the way he does with his riffing with the guitar. अब चाहिँ हामी चाहिँ बन्द गर्नुपर्ने जस्तो छ है, 1.5 घण्टा हुनलाई। टाइम पनि भयो। धेरै धेरै धन्यवाद हजुरले समय दिनुभयो। I'm doing fine, good man. I'm just good. How are you, Siddesh? अब चाहिँ हामी बन्द गर्छु होला है। ओके, गुड नाइट। बन्द गर्दै? हुन्छ। गुड नाइट। बाई। पछि कुरा गरौँला है त। गुड नाइट। Thank you for coming.